न मन्त्रं नो यन्त्रं तथापि च न जाने स्तुतिमौ न जावानं ध्यानं कुचिदपि कुमाता नमोवति सुपाको चल्पाको विविष मधुपाको विलपनं परं जाने मातस् बिरालो तरालोऽयं तमगिरा बिराताङ्गो रङ्गो बिरारतिरङ्गो ठिकानाकै शुभा भस्मालेको शिवा शिवा भवानी तिजपनम मारा सिधा सिद्धिना सुदुपचारै साम्ब सदा शिवा दुर्गा भगवती। अबको पालोमा श्रीमद् भागवत गीताको बाँकी अध्याय वाचकको रूपमा हुनुहुन्छ भरत कुमार ओली, प्रविधि संयोजनमा दिपेन्द्र पौडेल। ओम नमः शिवाय। श्रीमद् भागवत गीता को अध्याय 7 मा तपाईहरुलाई म हार्दिक नमन गर्दछु। ओम श्री परमात्मने नमः। अथ सप्तमो अध्याय। गत अध्यायहरूमा गीताको मुख्य प्राय सबै प्रश्न पूर्ण भइसकेका छन्। निष्काम कर्मयोग, ज्ञानयोग कर्म र यज्ञको स्वरूप र त्यसको विधि, योगको वास्तविक स्वरूप र त्यसको परिणाम तथा अवतार, वर्णशंकर सनातन आत्मस्थित महापुरुषको लागि पनि लोहितार्थ कर्म गर्नमा बलयुद्ध इत्यादिमाथि विस्तारपूर्वक चर्चा गरिएको छ। अब छैटौं अध्यायको श्लोकमा यज्ञेश्वरले स्वयंले बीजारोपण गर्नुभएको प्रश्न थियो कि मदगतेनान्तरात्मन, मभित्र राम्रो प्रकारले स्थित अन्तस्करण भएको छ, त्यसलाई म अतिशय श्रेष्ठ योगी मान्दछु। परमात्मामा राम्रोसँग स्थिति के हो? धेरै योगीहरू परमात्मालाई प्राप्त त हुन्छन् तापनि कतै केही कमी उनमा खड्किन्छ। अलिकति पनि त्रुटि नरहोस् यस्तो अवस्था कहिले आउनेछ? सम्पूर्णताका साथ परमात्माको ज्ञान कहिले आउनेछ, कहिले हुन्छ? यसमा योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, मया सक्तमन प्रार्थयोग युञ्जन्मदाश्रे संशय समग्रमायथा ज्ञासेसी तक्षणतु। प्राथ तिमी मभित्र आसक्त भएको मनवाला बाहिरी होइन, बरु मदाश्रय मेरो प्राय नभएर योगमा लागेको मलाई जुन प्रकार संशय रहे जान्ने छौ त्यसलाई सुन। जसलाई जानेपछि अलिकति पनि संशय रहोस्, विभूतिहरूको त्यस समग्र जानकारीमा पुनः जोड दिनुहुन्छ। ज्ञान त्यसहस विज्ञानमिद वच्यामय शेषत ये जज्ञात नेह भूयो ने जात बेमशिष्यते। म तिम्रो लागि यस विज्ञान सहित ज्ञानलाई सम्पूर्णताले बन्नेछु। पूर्तिकालमा यज्ञ जसको सृष्टि गर्दछ त्यस अमृत तत्त्वको प्राप्तिका साथ मिल्ने जानकारीको नाम हो ज्ञान। परम तत्त्व परमात्माको प्रत्यक्ष जानकारीको नाम ज्ञान हो। महापुरुषलाई एकैसाथ सर्वत्र कार्य गर्ने जुन क्षमता मिल्छ त्यो विज्ञान हो। कसरी त्यो प्रभु एकैसाथ सबैको हृदयमा कार्य गर्दछ, कुन प्रकार उसले बताउँछ, उठाउँछ र प्रकृतिको द्वन्द्वबाट निकालेर स्वरूपसम्मको दूरी पार गराउँछ, उनको यस कार्य प्रणालीको नाम विज्ञान हो। यस विज्ञान सहित ज्ञानलाई सम्पूर्णताले भन्नेछु। जसलाई जानेर संसारमा अरू केही पनि जान्ने छैन, जान्ने योग्य रहँदैन। जान्ने मान्छेहरूको संख्या धेरै कम छ। मनुष्या नाम सहे सुख सिद्धति सिद्धये यत्तता म पिसिद्धा न कसिनमा बेति तत्त्वत।
हजारौँ मानिसहरूमध्ये कुनै मानिसले मात्र मेरो प्राप्तिका लागि यत्न गर्दछ र ती यत्न गर्ने योगीहरूमा पनि कुनै बिरलै पुरुष मलाई तत्त्वको साथ जान्दछ। अब समग्र तत्त्व कहाँ छ? एउटा स्थानमा पिण्ड रूपमा छ अथवा सर्वत्र व्याप्त छ? यसमा योगेश्वर कृष्ण भन्नुहुन्छ। भूमिरापनलो वायु खमनो बुद्धिरेव च अहङ्कारैत्ये मे भिन्न प्रकृतिरष्टता। अर्जुन, भूमि, जल, अग्नि, वायु र आकाश तथा मन, बुद्धि र अहङ्कार यस्ता यी 8 प्रकारका भेदहरू भएको मेरो प्रकृति हो। यो अष्टधा मूल प्रकृति हो। अपरिमित स्वन्या प्रकृति विद्धि मे पराम जीव भूत महाबाहो यद्येत धारेत जगत। यम अर्थात यो 8 प्रकारका त मेरा परा प्रकृति हो, अर्थात जड प्रकृति हो। महाबाहो अर्जुन, यो भन्दा अर्कोलाई जीवरूप परा अर्थात चेतन प्रकृति जान जसबाट सम्पूर्ण संसार धारण गरिएको छ त्यो हो जीवात्मा। जीवात्मा पनि प्रकृतिको सम्बन्धमा रहने भएकोले त्यो पनि प्रकृति नै हो। एतदोदनी भूतानि सर्वाणि त्युपराधये अहं कृतस्नस्य जगत प्रभाव प्रलयस्तदा। अर्जुन, यस्तो सम्झनु कि सम्पूर्ण भूत यी महाप्रकृतिहरूबाट परा र अपरा प्रकृतिहरूबाट नै उत्पन्न भएका हुन्। यी दुवै मूल कारण हुन्। संसारको उत्पत्ति मबाट छ र प्रलय पनि मभित्रै छ भन्दै श्रीकृष्णले भनेका छन्। जबसम्म प्रकृति विद्यमान छ तबसम्म म नै त्यसको उत्पत्ति हुँ र जब कुनै महापुरुष प्रकृतिलाई पार पाउँछ भने तब म नै प्रलय पनि हुँ जुन अनुभवमा आउँछ। सृष्टिको उत्पत्ति र प्रलयको प्रश्नमा मानव समाजले कौतूहलले हेरेका छन्। विश्वमा अनेकौं शास्त्रहरूमा यसलाई कुनै न कुनै रूपमा सम्झाउने प्रयास चलेको छ। कोही भन्दछन् कि प्रलयमा संसार डुब्दछ त कसैको अनुसार सूर्य यति तल आउँछ कि पृथ्वी जल्छ। कोही यसैलाई विपत्ति कयामत भन्दछन् कि यसै दिन सबैको फैसला सुनाइन्छ त कोही नित्य प्रलय नैमित्तिक प्रलयको गणनामा व्यस्त छन्। तर योगेश्वर श्रीकृष्णको अनुसार प्रकृति अनादि छ र परिवर्तन हुँदै आएका छन्, तर यो कहिल्यै पनि नष्ट भएन। भारतीय धर्मग्रन्थको अनुसार मनुले प्रलय देखेका छन्। उसँग 11 ऋषिहरूले माछाको सिङमा डुङ्गा बाँधेर हिमालयको एक अग्लो शिखरको शरण लिएका थिए र लीलाकार श्रीकृष्णका उपदेशहरू एवं जीवनसँग सम्बन्धित उनका समकालीन शास्त्र भागवतमा मृकण्डु मुनिका पुत्र मार्कण्डेय ज्यूद्वारा प्रलयको प्रत्यक्ष विवरण प्रस्तुत गरिएको छ र उनी हिमालयको उत्तरमा पुष्पभद्रा नदीको किनारमा बस्नुहुन्थ्यो। भागवतको 10 स्कन्धको 8औं र 9औं अध्यायको अनुसार सौनकादि ऋषिहरूले सुतज्यूसँग सोधे कि मार्कण्डेयज्यूले महाप्रलयबाट भरको पातमा भगवान बालमुकुन्दको दर्शन गर्नुभएको थियो र उहाँ त हाम्रै वंशको हुनुहुन्थ्यो। हामीबाट केही समय पूर्व मात्र भएका थिए। यहाँको जन्मपछि न कुनै प्रलय भयो र न सृष्टि नै डुब्यो। सबै कुरा यथावत छन्। तब उहाँले यस्तो प्रलय देख्नुभयो। सूतजीले भन्नुभयो कि मार्कण्डेयज्यूको प्रार्थनाबाट प्रसन्न भएर नरनारायणले उहाँलाई दर्शन दिनुभयो र मार्कण्डेयज्यूले भन्नुभयो कि म तपाईँको त्यो माया हेर्न चाहन्छु जसबाट प्रेरित भएर यो आत्मा अनन्त योनिहरूमा भ्रमण गर्दछ। भगवानले स्वीकार गर्नुभयो। एक दिन जब मुनि आफ्नो आश्रममा भगवानको चिन्तनमा तन्मय हुनुहुन्थ्यो तब उहाँले देख्नुभयो कि चारैतिरबाट समुद्र उम्डेर उनीमाथि आइरहेको छ र त्यसमा मगरमच्छ उफ्रिँदै थिए र हाम फाल्दै थिए। उनको चपेटामा ऋषि मार्कण्डेय पनि पर्दै थिए। उहाँ आफ्नो ज्यान बचाउन यताउता भाग्दै थिए। आकाश, सूर्य, पृथ्वी, चन्द्रमा, स्वर्ग, ज्योतिर्मण्डल सबै यस क्षेत्रमा यस समुद्रमा डुबेर यत्तिकैमा मार्कण्डेयज्यूको वरको रुख र त्यसको पादमा एउटा बालकलाई देख्नुभयो र श्वाससँगै मार्कण्डेयज्यू पनि त्यस बालकको उद्धारमा जानुभयो। आफ्नो आश्रम, सूर्यमण्डल सही सृष्टिलाई जीवित पाउनुभयो र पुनः श्वाससँगै त्यस बालकको उदरमा बाहिर निस्कनु भयो र आँखा खुलेपछि मार्कण्डेयज्यूले आफूलाई त्यही आश्रमको आफ्नै आसनमा भएको पाउनुभयो। स्पष्ट छ कि
करोडौँ वर्षको भजन पश्चात मुनिले ईश्वरीय दृश्यलाई आफ्नो हृदयमा देख्नुभयो, अनुभवमा देख्नुभयो। बाहिर सबै थोक जस्ताको तस्तै थियो, अतः प्रलय योगीको हृदयमा ईश्वरबाट मिल्ने अनुभूति भयो र भजनको पूर्तिकालमा योगीको हृदयमा संसारको प्रवाह मेटिएर व्यक्त परात्मा नै बाँकी हुन्छ। त्यो नै प्रलय हो र बाहिर प्रलय हुँदैन। महाप्रलय शरीर सधैँ अद्वैतको निर्वचनीय स्थिति हो। यो क्रियात्मक छ र मात्र बुद्धिले निर्णय लिनेहरूले भ्रमको नै सिर्जना गर्दछन्। चाहे म हुँ वा तपाईँ, यसैमा अघि हेरौँ। मत परतरनाय किञ्चिदस्ति धनञ्जय मयि सर्वमित प्रोतसूत्रे मणिगणा इव। धनञ्जयमा बाहेक अलिकति पनि कुनै अर्को वस्तु छैन। त्यो सम्पूर्ण संसार धागोमा मणिहरू जस्तै मेरोसँग गाँसिएको छ। हुन त हो, तर जान्नेछौ कहिले, जब अनन्त आसक्तिद्वारा मेरो परायण भएर योगमा त्यसै रूपले लाग्छौ। यो बाहेक उपाय छैन, योगमा लाग्नु आवश्यक छ। रसो समपशु कौन्ते प्रवास्मि शशि सूर्यो पर्ण सर्ववेदेषु शब्दखे पौरुषनसु। कौन्ते पानीमा म रस हुँ, चन्द्रमा र सूर्यमा प्रकाश हुँ, सम्पूर्ण वेदहरूमा आकार हुँ, स्वयंको आकार हुँ, आकाशमा शब्द र पुरुषहरूमा पुरुषत्व हुँ। तथा म पुण्यो गन्ध पृथिव्या च तेजसास्मि विभाससो जीवन सर्वभूतेषु तपस्वास्मि तपस्विषु। पृथ्वीमा पवित्र गन्ध र अग्निमा तेज हुँ, सम्पूर्ण जीवहरूमा उनीहरूको जीवन हुँ र तपस्वीहरूमा उनीहरूको तप हुँ। बीजमा सर्वभूतानां विद्धि प्रात सनातनम बुद्धिमतामस्मि तेजस्सो नामः। प्राथ तिमी सम्पूर्ण भूतहरूको सनातन कारण अर्थात् बीज मलाई नै जान। म बुद्धिमानहरूको बुद्धि र तेजस्वीहरूको तेज हुँ। त्यसै क्रममा योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, बलवत्त चाह कामराग विवर्जितम धर्मा विरुद्ध भूतेषु कामस्मि भरतवर्षम। हे भरत श्रेष्ठ अर्जुन, म बलवानहरूको कामना र आसक्ति रहित बल हुँ। संसारमा सबै बलवान नै बन्दछन्। कोही दण्ड बैठक लाउँछ र कोही परमाणु एकत्रित गर्दछन्, तर होइन। श्रीकृष्ण भन्नुहुन्छ कि काम र रागबाट पर जुन बल छ त्यो म हुँ, त्यही वास्तविक बल हो। सबै भूतहरूमा धर्मको अनुकूल कामना म गर्दछु। परमात्मा नै एक मात्र धर्म हो र जसले सबैलाई धारण गरेको छ। जुन शाश्वत आत्मा हो त्यही धर्म हो। जो त्यससँग अविरोध राख्ने कामना छ त्यो म हुँ। अघि पनि श्रीकृष्णले भन्नुभयो कि अर्जुन, मेरो प्राप्तिको लागि इच्छा गर। सबै कामनाहरू त वर्जित छन्, तर त्यस परात्मालाई पाउने कामना आवश्यक छ, अन्यथा तिमी साधना कर्ममा प्रवृत्त हुने छैनौ। त्यस्तो कामना पनि मेरो नै देनौ। ये चैव सात्विक भावराज शास्त्रम शास्त्रे मत ये वेति तान्द्रोदीननो तोहो तेषु तमयि। अरू पनि जुन सद्गुणहरू उत्पन्न हुने भाव छ, जो रजगुण र तमगुणबाट उत्पन्न हुने भाव छन्, ती सबैलाई तिमी मबाट नै उत्पन्न भएको जान। तर वास्तवमा त्यसमा म र उनी ममा छैनन्, किनकि न म त्यसमा मिसिएको छु र न म उनीसित मभित्र प्रवेश गर्न पाउने अधिकार छ, किनकि मलाई कर्मबाट अभिलाषा छैन। म निर्लेप हुँ, मलाई उनीसित केही पाउनु छैन, त्यसैले मभित्र प्रवेश गर्न पाउँदैन। त्यस्तो भएर पनि जुन प्रकार आत्माको उपस्थितिबाट नै शरीरलाई भोक प्यास लाग्छ, आत्मालाई अन्न अथवा पानीसँग कुनै प्रयोजनै छैन, त्यसै प्रकार प्रकृतिले परमात्माको उपस्थितिमा नै आफ्नो कार्य गर्न पाउँछ। परमात्मा त्यसको गुण र कार्यहरूबाट निर्लेप रहन्छ। त्रिभिर्गुणमय भाविर्भि सर्वमित जगत मोहित नाभिजानाति मामेवे परम वेम। सात्विक, राजस र तामस यी तीनै गुणहरूको कार्यरूप भावहरूबाट यो सम्पूर्ण संसार मोहित भइरहेको छ। त्यसैले मान्छेहरू यी तीनै गुणहरूबाट
परमा अविनाशीलाई तत्त्वले राम्ररी जान्दैनन्। मै नै तिनै गुणहरूबाट पर छु, अर्थात् जबसम्म न्यून मात्र पनि गुणहरूको आवरण विद्यमान छ तबसम्म कोही मलाई जान्दैनन्। उसले अझ हिँड्नु छ त्यो राही हो र दैवी हो सगुणमय मम माया दुरेत्यत मामे वै पर्प धन्ते माया मेता तरन्ती ते। यो त्रिगुणमय मेरो अद्भुत माया कठिन छ, तर जो पुरुष मलाई नै निरन्तर भज्दछन् उनले यस मायाको पार पाउँछन्। यो माया हो त दैवी, तर धूप बालेर त्यसको पूजा गर्न नलाग्नुहोस्, यसबाट पार पाउनु छ। नमा दुष्कृतिनो मुडा प्रपदन्ते नराधमा माया परिददना सुर भावमाश्रित। जसले मलाई निरन्तर भज्दछन् उसले जान्दछन् तापनि मान्छेहरू भज्दैनन्। मायाद्वारा उसको ज्ञान अपहरण गरिएको छ। जो आसुरी स्वभाव धारण गरिएको छ, मान्छेहरूमा अदम काम क्रोध आदि दुष्कृति गर्ने मूढ मान्छेहरूले मलाई भज्दैनन् अनि भज्दछन् को चतुर्विधा भजन्ते मा जना सुकीर्ति नोतर्जुन आरतो जिज्ञासुरथार्थी ज्ञानी च भरत वर्षम। हे भरत श्रेष्ठ अर्जुन, सुकृतन उत्तम अर्थात् नियत कर्म जसको परिणाममा श्रेयको प्राप्ति होस् त्यसलाई गर्ने अर्थात् सकामार्थ अर्थात् दुःखबाट छुट्ने इच्छा भएको, जिज्ञासु अर्थात् प्रत्यक्ष रूपले जान्ने इच्छा भएको र ज्ञानी अर्थात् जो प्रवेशको स्थितिमा छ। यी चारै प्रकारका भक्तजन मलाई भज्दछन्। अर्थ त्यो वस्तु हो जसबाट हाम्रो शरीर अथवा सम्बन्धहरूको पूर्ति होस्। त्यसैले अर्थ कामनाहरू सब थोक पहिले त भगवानद्वारा पूर्ण हुन्छन्। श्रीकृष्णले भन्नुहुन्छ, मा नै पूर्ण गर्दछु, तर यति नै वास्तविक अर्थ होइन। आत्मिक सम्पत्ति नै स्थिर सम्पत्ति हो। यही अर्थ हो। सांसारिक अर्थको पूर्ति गर्दा गर्दै भगवान वास्तविक अर्थ आत्मिक सम्पत्तितिर बढाउनुहुन्छ, किनकि उहाँ जान्नुहुन्छ कि यति मात्रैले मेरो भक्त सुखी हुने छैन। त्यसैले उहाँ आत्मिक सम्पत्ति पनि त्यसलाई दिन लाग्नुहुन्छ। लोक लाहु परलोक निबाहु, लोकमा लाभ र परलोकमा निर्वाह यी दुवै भगवानका वस्तुहरू हुन्। आफ्नो भक्तलाई रित्तो छोड्ने छैनन्। आर्त भनेको जो दुखी छ, जिज्ञासु भनेको समग्रतामा जान्ने इच्छा भएको व्यक्ति हो। साधनाको परिपक्व अवस्थामा दिग्दर्शनको अवस्था भएका ज्ञानीले पनि मलाई भज्दछ। यस प्रकार चार प्रकारका भक्तहरू मलाई भज्दछन्, जसमा ज्ञानी श्रेष्ठ हो अर्थात् ज्ञानी पनि भक्त नै हो। यी सबैमा पनि तेसा ज्ञानी नित्ययुक्त एक भक्ति विश्चिते प्रियो हि जानिने त्यतमह सच मम प्रिय। अर्जुन, उनमा पनि सधैँमा भित्र एकी भावले स्थित अनन्य भक्ति भएका ज्ञानी विशिष्ट छ, किनकि साक्षात्कार सय जान्ने ज्ञानीलाई म अत्यन्त प्रिय छु र त्यो ज्ञानी पनि मलाई अत्यन्त प्रिय छ। त्यो ज्ञानी मेरै स्वरूप हो। उदारा सर्वैवैत्य ज्ञानी त्वात्मैव मे पद्मतम आस्ति तसहि युक्तात्मा मा वेपानुत्मा गतिमा। यद्यपि चारै प्रकारका भक्त उदार नै हुन्। के कस्तो उदारता गर्यो? के तपाईँको भक्ति गर्नाले भगवानलाई केही मिल्छ र केही भगवानमा कुनै कमी छ जसलाई तपाईँले पुरा गर्नुभयो? होइन, वस्तु त यही उद्धार हो। जो आफ्नो आत्मालाई अधोगतिमा नपुर्याओस् सो उसको उद्धारका लागि अग्रसर छ। यस प्रकार यी सबै उदार हुन्, तर ज्ञानी त साक्षात् मेरै स्वरूप हो। यस्तो मेरो मान्यता छ कि किनकि यो स्थिर बुद्धि ज्ञानी भक्त सर्वोत्तम गति स्वरूप म भित्रै नै स्थित छ, अर्थात् त्यो म हुँ, त्यो म भित्र छ, म र उसमा कुनै फरक छैन। त्यसैमा पुनः बल दिनुहुन्छ। बहुना जन्मना मन्ते ज्ञानवानमा प्रदत्तते वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। अभ्यास गर्दा गर्दै धेरै जन्मको अन्त्यको जन्ममा प्राप्तिवाला जन्ममा साक्षात्कारलाई प्राप्त भएको ज्ञानी सबै कुरा वासुदेव नै हुनुहुन्छ। यस प्रकारले मलाई भजन गर्छ त्यो महात्मा अति दुर्लभ छ। यसले कुनै वासुदेवको प्रतिमा बनाउँदैन, बरु आफूभित्र नै त्यस परमदेवको बास पाउँछ। त्यही ज्ञानी महात्मालाई
श्रीकृष्ण तत्त्वदर्शी भन्नुहुन्छ। यिनै महापुरुषहरूबाट बाहिर समाजमा कल्याण सम्भव छ र यस प्रकारको प्रत्यक्ष तत्त्वदर्शी महापुरुष श्रीकृष्णको शब्दहरूमा अति दुर्लभ छन्। जब श्रेय र प्रेय दुवै भगवानबाट प्राप्त हुन्छन् तब त सबैले एकमात्र भगवानको भजन गर्नुपर्ने हो। तर पनि मान्छेहरू यिनलाई बुझ्दैनन्, भज्दैनन्। श्रीकृष्णले अर्को शब्दमा भन्नुहुन्छ, कामैस्तैस्तैरज्ञान परपद्धन्तेन देवता तातनेमास्थया प्रकृत्या नियता स्वाम। त्यो तत्त्वदर्शी महात्मा अथवा परात्मा नै सबै थोगुन्। मान्छेहरू यस्तो बुझ्न पाउँदैनन् किनकि भोगहरूका कामनाहरूद्वारा मानिसहरूको विवेक अपहरण गरिएको छ। त्यसैले उनीहरू आफ्नो प्रकृति अर्थात् जन्म जन्मान्तरबाट अर्जित संस्कारको स्वभावबाट प्रेरित भएर म परात्माबाट भिन्न अरू केही देवताहरू र उसको लागि प्रचलित नियमहरूको शरण लिन्छन्। यहाँ अन्य देवताको प्रसङ्ग पहिलो पटक आएको छ। यो या तनुभक्त श्रद्धया चिर्तुमिच्छति तस्याचलाशर्ततामेव विदधाम्यहम्। जो सकामी भक्त जुन देवताको स्वरूपलाई श्रद्धा पूज्य गर्न चाहन्छन् र त्यस्तै देवताप्रति उसको श्रद्धालाई स्थिर गर्दछु, म स्थिर गर्दछु। किनकि देवतामा नामको कुनै वस्तु भए पो त्यो देवताले नै श्रद्धालाई स्थिर गर्दथ्यो। त्यसकारणले देवता नामको कुनै वस्तु छैन भनेर श्रीकृष्णले भनेका छन्। सतया श्रद्धया युक्तस्तस्याराधनमिहते लभते च तत्कामनैव विहितानि तन। त्यो पुरुष त्यस श्रद्धाले युक्त भएर त्यस देव विग्रहको पूजामा तत्पर हुन्छ र देवताको माध्यमले मेरैद्वारा निर्मित ती इच्छित भोगहरूद्वारा निसन्देह प्राप्त हुन्छ। भोग कसले दिन्छ म नै दिन्छु। त्यसको श्रद्धाको परिणाम हो भोग, न कि कुनै देवताको देन र तर त्यो फल त पाउँछ नै। अनि त्यसमा खराबी के छ यसमा भन्नुहुन्छ, अन्तो बत्तु फलदेशा तत्तो बत्ते लपमेदसाम देवान् देवैजो एन्तिमुदता एन्तिमापपि। तर यी अल्प बुद्धिवालाहरूको त्यस फल नाशवान हो र आज फल छ तर भोग्दा भोग्दै नष्ट भएर जानेछ। त्यसैले नाशवान छ। देवताहरूलाई बुझ्नेवाला देवताहरूलाई प्राप्त हुन्छन्, अर्थात् देवता पनि नाशवान छन्। देवताहरूदेखि लिएर सम्पूर्ण संसार परिवर्तनशील र मरण धर्म छ। मेरो भक्त मलाई नै प्राप्त हुन्छ। जो अव्यक्त छ नैष्ठिकीम परम शान्ति पाउँछ। अव्यक्त व्यक्तिमा पन्न मन्यते माम बुद्धेम पर भावम जनतो ममाबे मनुतमम। यद्यपि जब देवताहरूको नाममा देवता नामको कुनै वस्तु छैन तर जो फल मिल्दछ त्यो पनि नाशवान छ तापनि सबै मान्छेले मेरो भजन गर्दैनन्। किनकि बुद्धिहीन पुरुष जस्तो कि पछिल्लो श्लोकमा आयो कि कामनाहरूद्वारा जसको ज्ञान अपरित भएको छ उनी मेरो सर्वोत्तम अविनाशी र परम प्रभावलाई राम्रो ढङ्गले जान्दैनन्। त्यसैले उनीहरू म अव्यक्त पुरुषलाई व्यक्तिभावले प्राप्त भएको मानिस मान्दछन्। अर्थात् श्रीकृष्ण पनि मानिस शरीरधारी योगी हुनुहुन्थ्यो, योगेश्वर हुनुहुन्थ्यो जो स्वयं योगी छ र अरूलाई पनि योग प्रदान गर्ने क्षमता जसमा छ, जसलाई योगेश्वर भनिन्छ। साधनाको सही क्रममा परेको शरीरधारी र जसमा योगेश्वर छ र साधनाको सही क्रममा परेको कर्मश उत्थान हुँदाहुँदै महापुरुष पनि त्यसै परम भावमा स्थित हुन्छन् र शरीरधारी भए पनि उनी त्यही अव्यक्त स्वरूपमा स्थित हुन्छन्। फेरि पनि कामनाहरूबाट विवश मन्द बुद्धिले मान्छेहरू उनलाई साधारण व्यक्ति नै मान्दछन् र उनीहरू सोध्दछन् कि हामी जस्तै उहाँ पनि जन्मनु भएको छ, भगवान कसरी हुन सक्नुहुन्छ? ती बिचराको दोष पनि के छ र दृष्टिवाद गर्दा शरीर नै देखिन्छ। उनीहरू महापुरुषको वास्तविक स्वरूपलाई किन देख्न पाउँदैन जसमा योगेश्वर श्रीकृष्ण भन्नुहुन्छ, नाह प्रकाश सर्वस्य योगमाया समावृत मुढोस्य नाभिजानाति लोको मामजमव्यम।
सामान्य मान्छेका लागि माया एउटा पर्दा हो जसले परात्मा सर्वथा लुकेको छ। योग साधना सम्झेर त्यो त्यसमा प्रवृत्त हुन्छ र तत्पश्चात योग माया अर्थात् योग क्रिया पनि एउटा आवरण नै हो। योगको अनुष्ठान गर्दा गर्दै उसको पराकाष्ठ योगरूढता आएपछि त्यो लुकेको परात्मामा प्रकाशित हुन्छ। योगेश्वर भन्नुहुन्छ कि म आफ्नो योग मायामा ढाकिएको छु, मात्र योगको परिपक्व अवस्थाले नै मलाई यथार्थ देख्न सक्छन्। म सबैको लागि प्रत्यक्ष छैन, त्यसैले यो अज्ञानी मानिस म जस्तो जन्मरहित जसलाई अब जन्म लिनु नै आवश्यक छैन, अविनाशी जसको नाश हुने अवस्था छैन, अव्यक्त स्वरूप जसलाई पुनः व्यक्त गर्न सकिँदैनलाई जान्दैन र अर्जुन पनि श्रीकृष्णलाई आफू जस्तै मानिस मान्दछन्। अगाडि उहाँले दृष्टि दिनुभयो त अर्जुन प्रार्थना गर्न लागे। वस्तुत अव्यक्त स्थित महापुरुषलाई चित्रमा हामीहरू प्राय अन्धो नै छौँ। अगाडि भन्नुहुन्छ, वेदाः समर्थितानि वर्तमानि चार्चन भविष्यानि च भुक्तानि मातु वेद न कसन। अर्जुन, म अतीत वर्तमान र भविष्यमा हुनेवाला सम्पूर्ण प्राणीहरूलाई जान्दछु, तर मलाई कोही पनि जान्दैनन्। किन जान्दैनन् होला? इच्छा देश समुत्थेन द्वन्द्वमोहेन भारत सर्वभूतानि सम्मोह सर्गे यान्ति परन्तप। भारतवंशी अर्जुन इच्छा र देश अर्थात् राग देश आदि द्वन्द्वको मोहबाट संसारका सम्पूर्ण प्राणी अत्यन्तै मोहलाई प्राप्त भइरहेका छन्, त्यसैले मलाई जान्न पाउँदैनन्। तब के कोही जान्ने नै छैन भनेर प्रश्न गर्दै श्रीकृष्णले अगाडि भन्नुहुन्छ, यस्सा त्वन्तगत पाप जनना पुण्यकर्मा नाम ते द्वन्द्व मोह निर्मुक्ता भजन्ते मा दृढव्रता। तर पुण्यकर्मा जसले संस्कृतिलाई अन्त्य गर्नेछ र जसको नाम काम्यम कर्म नियत कर्म यज्ञको प्रक्रिया भनेर पटक पटक सम्झाउनु भएको छ, त्यस कर्मलाई गर्ने जुन भक्तहरूको पाप नष्ट भइसकेको छ, उनी राग देश आदि द्वन्द्वको मोहबाट राम्रो प्रकारले मुक्त भएर व्रतमा दृढ भएर मलाई भज्दछन्। किन भज्दछन् भने जरा मरण मोक्षाय मामाश्रित तयतन्तिये ते ब्रह्म तदितु कृष्ण मध्याम कर्म चाखिलम। जो मेरो शरण भएर जन्म मरणबाट मुक्ति पाउनका लागि प्रयत्न गर्दछ, त्यो पुरुष त्यस परमालाई, सम्पूर्ण अध्यात्मलाई र सम्पूर्ण कर्मलाई जान्दछ। त्यसै क्रममा साधि भूतादि दैवमा साधि यज्ञ च ये विदु पर्यायेन कालपि च माते विदुरेक्त चेतस। जो पुरुष अधिभूत अधिदैव तथा अधि यज्ञ सहित मलाई जान्दछन्, ममा समाई चित्तवाला ती पुरुष अनन्तकालमा पनि मलाई जान्दछन्, ममा नै स्थित रहन्छन् र सधैँ मलाई प्राप्त रहन्छन्। 26औं 27औं श्लोकमा कहाँले भन्नुभयो कि मलाई कोही पनि जान्दैनन्, किनकि उनीहरू मोहग्रस्त छन्, तर जो त्यस मोहबाट छुट्नका लागि प्रयत्नशील छन्, उनी सम्पूर्ण ब्रह्म, सम्पूर्ण अध्यात्म, सम्पूर्ण कर्म, सम्पूर्ण अधिभूत, सम्पूर्ण अधिवैद्य र सम्पूर्ण अधियज्ञ सहित मलाई जान्दछन्। अर्थात् यी सबैको परिणाम म सद्गुरु हुँ, त्यसैले मलाई जान्दछ। यस्तो होइन कि कोही पनि जान्दैनन्। यस 7औं अध्यायमा योगेश्वर कृष्णले भन्नुभएको छ कि अनन्य भावबाट ममा समर्पित भएर मेरो आश्रित भएर जो योगमा लाग्दछ ऊ समग्र रूपले मलाई जान्दछ। मलाई जान्नका लागि हजारौँमा कोही विरलै प्रयत्न गर्दछन्, तर प्रयत्न गर्ने विरलै कोहीले जान्दछन्। ऊ मलाई पिण्ड रूपमा एकदेशीय होइन, बरु सर्वत्र व्याप्त देख्दछन्। 8 भेदवाला मेरो जड प्रकृति छ र यसको अन्तरालमा जीवन रूपी मेरो चेतन आकृति हो र चेतन मेरो प्रकृति जस्तै छ। यी दुवैको संयोगले सम्पूर्ण संसार उभिएको छ। तेज र बल मेरोद्वारा नै छ। राग र कामले रहित बल तथा धर्मानुकूल कामना पनि म नै हुँ। जस्तो कि सबै कामनाहरू त वर्जित छन्, तर मेरो प्राप्तिका लागि कामना गर। जस्तो इच्छाको अभ्युदय हुनु मेरो प्रसाद हो, मात्र परात्मालाई पाउनु कामना धर्मानुकूल कामना हो। श्रीकृष्णले म तीनवटै गुणबाट अतीत छु भन्नुभयो र परमको स्पर्श गरेर परम भावमा स्थित छु, तर भोगासक्त
मूढ पुरुष सोझै मलाई नभजेर अरू देवताहरूको उपासना गर्दछन्, जबकि त्यहाँ देवता नामको कोही छँदै छैन। ढुङ्गा पानी रुख जसबाट पनि ऊ पुज्न चाहन्छ, त्यसैमा उसको श्रद्धालाई म नै पुष्टि गर्दछु। त्यसको आडमा उभिएर म नै फल दिन्छु, किनकि न त्यहाँ कुनै देवता छन् न कुनै देवतासँग केही भोग छ। मान्छे मलाई साधारण व्यक्ति ठानेर पुज्दैनन्, किनकि म योग प्रक्रियाद्वारा ढाकिएको छु। अनुष्ठान गर्दा गर्दै योग मायाको आवरण पार गर्नेहरूले नै म शरीरधारीलाई पनि अव्यक्त रूपमा जान्दछन्, अरू स्थितिहरूमा होइन। मेरा भक्तहरू 4 प्रकारका छन्: अर्थार्थी, आर्त, जिज्ञासु र ज्ञानी। चिन्तन गर्दा गर्दै अनेकौं जन्महरूको पछि अन्तिम जन्ममा प्राप्त गर्ने ज्ञानी मेरै स्वरूप हो, अर्थात् अनेकौं जन्महरूदेखि चिन्तन गरेर भगवत स्वरूपलाई प्राप्त गरिन्छ। राग देशको मोहबाट आक्रान्त मानिस मलाई कहिल्यै पनि जान्न सक्दैन, तर राग देशको मोहबाट रहित भएर जो नियत कर्मको चिन्तन गर्दै जन्म मरणबाट छुट्नका लागि प्रयत्नशील छन्, ती पुरुष सम्पूर्ण रूपमा मलाई जान्दछन्। उनीहरू सम्पूर्ण ब्रह्मलाई, सम्पूर्ण अध्यात्मलाई, सम्पूर्ण अधिदैवलाई, सम्पूर्ण कर्मलाई र सम्पूर्ण यज्ञसहित मलाई जान्दछन्। उनीहरू ममा प्रवेश गर्दछन् र अन्तकालसम्म पनि मलाई नै जान्दछन्, अर्थात् फेरि कहिल्यै पनि विस्मृत हुँदैनन्। यस अध्यायमा परमात्माको समग्र जानकारीको विवेचना छ। अतः ओम तत्सदिति श्रीमद् भागवत गीता उपनिषत्तु ब्रह्मा विद्याय योगशास्त्रे श्रीकृष्णार्जुन संवादे समग्र बोध नाम सप्तमोऽध्याय। यस प्रकार श्रीमद् भागवत रूपी उपनिषद एवं ब्रह्मा विद्या तथा योगशास्त्र विषय श्री कृष्ण र अर्जुनको संवादमा समग्र जानकारी नामक 7औं अध्याय पूर्ण हुन्छ। इति श्रीमत् परमानन्दस्य शिष्ये स्वामी अडकडानन्द कृते श्रीमद् भगवद गीताये यथार्थ गीता भाष्ये समग्र बोध नाम सप्तमोऽध्याय। इस प्रकार श्रीमद् परमहंस परमानंद जी का शिष्य स्वामी अडकडानंद कृत श्रीमद् भागवत गीता को भाष्य यथार्थ गीता में समग्र जानकारी नामक 7औं अध्याय पूर्ण हुन्छ। हरि ओम तत्सत। तपाईले श्रवण गर्नुभयो श्रीमद् भागवत गीताको बाँकी अध्याय र यस्तै धार्मिक भिडियो हेर्नका लागि सयपत्री अनलाइन टिभी युट्युबमा सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइबको लागि नजिकै रहेको सब्स्क्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। सत्य तथ्य ताजा निष्पक्ष समाचार सबैभन्दा छिटो प्राप्त गर्ने तपाईको अधिकारमा हामीले गर्ने छैनौं कुनै विलम्ब। हामी आएका छौं थप परिमार्जित र परिष्कृत रूपमा। वेबसाइटमा www.saypatrionlinetv.com, फेसबुकमा www.facebook.com/saypatrionlinetv, त्यसैगरी युट्युबमा सयपत्री अनलाइन टिभी। आजै लगइन गर्नुहोस्।